दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ देउखु टुडे युट्युब च्यानलमा। दर्शकबिन हामी सधैँभरि समाजका हरेक विषयवस्तुलाई उत्थान गर्ने क्रममा आज हामी फरक विषयवस्तु र फरक कार्यक्रम लिएर आएका छौँ। आजदेखि हामी एउटा विषयवस्तुको उत्थान गर्दैछौँ। खासमा हामी देउखु टुडे युट्युब च्यानलले यसलाई साप्ताहिक अथवा मासिक रूपमा हुन्छ यो कार्यक्रमको लागि आज हामी अभ्यास पनि गर्दैछौँ। त्यसैगरी आजदेखि हामी देउखु टुडे संवाद कार्यक्रम लिएर आएका छौँ। सर्वप्रथम यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सन्तोष कुमार गुप्ता। दर्शकबिन हामी विशेष गरी नेपालको समसामयिक राजनीतिक विषयवस्तुहरूमा रहेर राजनीतिक व्यक्तित्वहरू सामाजिक व्यक्तित्वहरूसँग हामी कुराकानी छलफल र बहस गर्ने गर्दछौँ। र यसै सन्दर्भमा आज असोज 3 गते संविधान दिवस 2062-63 को महान जनआन्दोलनपछि 2072 असोज 3 गते नेपालमा पहिलोपटक जनताबाट निर्वाचित जनप्रतिनिधिद्वारा जारी गरेको संविधान जारी भएको थियो। त्यो संविधान कस्तो रह्यो, के रह्यो र विशेष गरी यो संविधानका विषयमा पनि बेला बखतमा टिक्का टिप्पणीहरू भइरहेका छन् र एउटा यो सिङ्गो संरचना नमानेर एउटा शक्ति चाहिँ विद्रोह गरिरहेको छ भने एउटा शक्ति अहिले चाहिँ एउटा मधेसवादी दल अथवा चाहिँ अहिले तराई मधेस मिलेर एउटा पार्टी संयोजनको चरणमा पुगिसकेको एउटा दल अहिले हालै मात्रै चाहिँ विभिन्न शक्तिहरू मिलेर संयोजन बनेको दल छ जनता समाजवादी पार्टी नेपालले यो संविधानलाई कालो संविधानको रूपमा लिइरहेको छ। यो संविधान चाहिँ अपूर्ण छ। आजको दिनलाई चाहिँ एउटा कालो दिनको रूपमा लिएर यसलाई चाहिँ व्यापक रूपमा भण्डाफोर गर्ने यसको चाहिँ विरोध गर्ने कार्यक्रम गरिरहेको छ। यसै सन्दर्भमा रहेर आज हामी यो संविधानको विषयमा रहेर विशेष गरी यो संविधान दिवसको दिन आज कालो दिन किन भयो त, संविधानमा खास के विषय अपूर्ण छ त, यो विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य तथा दाङ जिल्ला अध्यक्ष ओम प्रसाद शर्मा। सर्वप्रथम देउखु टुडे युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। नमस्कार सञ्चारकर्मी सन्तोष कुमार गुप्ताज्यूलाई। हजुर, आज विशेष गरी असोज 3 गते संविधान जारी भएको दिन, संविधान जारी भएको 5 वर्ष पुरा भयो, तर तपाईँको पार्टीले यो संविधान चाहिँ अपूर्ण छ, यसलाई कालो दिनको रूपमा मनाउनु भएको छ, किन बताइदिनु। यो चाहिँ संविधान सभाको माग जुन नेपाली जनताले दशकौँ पहिलेदेखि चाहिँ माग गरेको जनताका प्रतिनिधिले बनाउने संविधानको लागि संविधान सभाबाट जनताका प्रतिनिधिहरू निर्वाचित भएर संविधान बन्नपर्छ र त्यो संविधान सभाले पठाएका त्यो संविधान सभामा पठाइएका व्यक्तिहरू जनताका प्रतिनिधिहरूले संविधान बनाउनुपर्छ भनेर चाहिँ जनताको माग थियो र त्यो माग अनुसार जनप्रतिनिधिहरू आए र संविधान सभा बन्यो। र संविधान सभा पहिलो संविधान सभा जब तपाईँको चाहिँ पहिलो संविधान सभाले धेरै महत्त्वपूर्ण योगदान गर्दा गर्दै पनि त्यहाँ केही राजनीतिक दलहरू केही शक्तिहरूमा केही असन्तुष्टि केही चाहिँ तपाईँको चाहिँ एउटा विचारमा चाहिँ एकता अथवा विभिन्न काही कुण्ठाहरूका कारणले पहिलो संविधान सभामा संविधान बन्न सकेन। तत्स्वरूप दोस्रो संविधान सभा को चाहिँ निर्वाचन भयो र निर्वाचन पश्चात बनेको सरकारले यो संविधान एउटा बनायो र घोषणा गर्यो र घोषणा गरिसके पश्चात घोषणा गर्ने क्रममा तत्कालीन चाहिँ नेकपा माओवादीका नेता प्रचण्ड र बाबुराम भट्टराई मध्ये बाबुराम भट्टराईजीको हातबाट चाहिँ जुन संविधान एउटा घोषणा भयो र त्यो संविधान बने पश्चात बाबुराम भट्टराईजी त्यो पार्टीबाट बाहिरिनु भयो। किन भन्दा 10 वर्षे जनयुद्ध र दिल्ली सम्झौता लगायत दलहरूसँग भएका जुन चाहिँ 12 बुँदे 8 बुँदे लगायतका अनेक सहमति र सम्झौताहरू भएका थिए, अन्तरिम संविधानहरू बनेको थियो, त्यसमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा नेपाली जनताका अधिकारहरूलाई बढीभन्दा बढी प्राप्त गरेर अगाडि बढ्ने सन्दर्भमा यहाँका केही राजनीतिक दलहरू मुख्यतया नेपाली काङ्ग्रेस र एमालेहरूको एउटा चाहिँ पुरातनवादी सोच र उहाँहरूको चाहिँ एउटा यो व्यवस्थालाई बदल्न पर्ने र नयाँ व्यवस्थामा जानुपर्छ भन्ने एउटा गणतन्त्रलाई पनि स्वाभाविक रूपमा अस्वीकार गरिरहेको र जबरजस्त चाहिँ गणतन्त्रमा लतारिएको अवस्था, उहाँहरू लतारिनु भएको अवस्थाका कारणले संविधानमा जनताका अधिकारहरू जति आउन पर्थ्यो ती लिपिबद्ध हुन सकेनन्। यद्यपि यो संविधान छोडेर फेरि पनि जङ्गल पस्ने अवस्था थिएन। त्यसकारण तत्कालीन माओवादीले यो संविधानलाई पनि हामीले चाहिँ यसैमा टेकेर अगाडि बढ्ने, यो चाहिँ केही आधा गिलास भरेको र आधा गिलास आधी
यो आधा गिलास चाहिँ खाली संविधानलाई हामी त्यसरी विश्लेषण गर्दछौँ भनेर तत्कालीन रूपमा बाबुराम भट्टराईजीले यो संविधान अधुरो र अपुरो विश्लेषण गरेर चाहिँ उहाँ बाहिरिनु भएको थियो। त्यसकारण यो संविधान अधुरो र अपुरो छ। ओमप्रसादजी, जस्तै तपाईँले त यो संविधान अपुरो छ अधुरो छ भन्नुभयो नि, त्यहाँबाट बाबुराम भट्टराई निस्किनु भयो, मधेसवादी दलले बहिष्कार गर्यो होइन, टारै बाल्ने चाहिँ तपाईँ कालो पट्टी बाल्नेदेखि ठाउँ ठाउँमा टायर बाल्ने संविधान जलाउनेसम्म काम भयो। यदि अपुरो अधुरो थियो भने पनि अहिले पटक पटक तपाईँको पार्टी सरकारमा किन जान्छ त? संविधानलाई बहिष्कार गर्न पऱ्यो नि त, किन त्यो गर्न? एकातिर तपाईँले त्यो संविधानमा टेकेर चुनावमा पनि सहभागी हुनुहुन्छ, सरकारमा पनि जानुहुन्छ, एकातिर यो संविधान चाहिँ गलत हो, यो अपुरो छ भने तपाईँ बहिष्कार पनि गर्नु छ। कारण के हो? जनतालाई क्लियर रूपमा बताइदिनुहोस् न। धन्यवाद सन्तोषजी। वास्तवमा हाम्रो पार्टी सरकारमा गइरहेको र संविधान पनि विरोध गरिरहेको भन्ने एउटा महत्त्वपूर्ण रूपमा हजुरले लिनुभयो। महत्त्वपूर्ण प्रश्न पनि हो। हाम्रो पार्टी सरकारमा गयो भन्दा पनि विगतमा हामी 3वटा पार्टी मिलेर एउटा पार्टी बनेका छौँ, त्यो हजुरले पहिले नै भनिसक्नुभयो। र 3वटा पार्टीका आफ्ना केही विचारहरू फरक फरक मतहरू हुँदाहुँदै पनि हाम्रा पार्टी 3टा पार्टीको एउटा मत भएर पार्टी एकता भएर हामी एउटा पार्टी बनेका छौँ। हाम्रा धेरै विचारहरू मिलेर नै यहाँसम्म आएको हो। र विशेष गरिकन सरकारमा जाने सन्दर्भमा हामीले या त चाहिँ फेरि हिजोको माओवादीले जस्तै जनयुद्ध गर्नु पर्यो, बन्दुक उठाउनु पर्यो अधिकार प्राप्तिको लागि, या यही संविधानमा टेकेर सङ्घर्ष गर्नु पर्यो। यी दुईटा बाटामध्ये हाम्रो पार्टीले रोजेको भनेको यही संविधानलाई टेकेर संविधानमा भएका अधुरा र अपूर्ण धाराहरूलाई, अपूर्ण चाहिँ जनताका चाहिँ अधिकारहरूलाई विबद्ध गर्नको लागि बाँकी रहेका चाहिँ संविधानका चाहिँ बाँकी धाराहरूलाई, बाँकी रहेका चाहिँ अपूर्ण कामहरूलाई पूर्ण गर्नको लागि यही संविधानमा टेकेर अगाडि जाउँ भन्ने किसिमले हामी चाहिँ यसलाई एउटा त्यही किसिमले पार्टीले उपयोग गर्यो। र संविधानमा रहेर सरकारमा गएर अथवा सदनबाट सरकारबाट सडकबाट सबैतिरबाट सङ्घर्ष गरेर हामीले जनताका अधिकार स्थापित गरौँ भन्ने उद्देश्यले पार्टी सरकारमा गएको थियो। अब विभिन्न चरणमा पार्टी सरकारमा पार्टीले जस्तै अब संविधान संशोधन हुनुपर्छ या पुनः संविधान सभाको चुनाव हुनुपर्छ, के छ तपाईँको पार्टीको एजेन्डा? अब संविधान अपूर्ण छ नि त, अपूर्ण भनिराख्नु भएको छ तपाईँको पार्टीले भने पुनः संविधान सभाको निर्वाचन गर्ने अथवा संशोधन गर्ने, के छ पार्टीको एउटा नीति? हाम्रो पार्टीले संविधान सभाको चुनाव पुनः गर्नुपर्छ भन्दैन। संविधान सभाको चुनाव गर्ने भन्ने मामुली कुरा होइन, यो भइसक्यो। अब भोलिको परिस्थितिमा त्यस्तै चाहिँ सामन्तवादीहरू एउटा चाहिँ हिजोका चाहिँ मुठीभर एउटा चाहिँ क्रान्ति विरोधी शक्तिहरूले नेपाली जनताका अधिकारहरू कुण्ठित गर्दै गयो भने त भोलिको अवस्था आउला। तर अहिलेको अवस्थासम्म हेर्दाखेरि यदि सत्ता जुन खालको हिजोको गति थियो, अहिले नेपाली जनतालाई अधिकार दिलाउने सन्दर्भमा हामीले चाहिँ संविधान सभाबाट संविधान बनाइसक्यौँ, अब यही संविधानमा टेकेर अगाडि जाउँ भन्दा र संविधानमा भएका अपूर्ण र अधुरो काम, अधुरा चाहिँ विषयहरूलाई लिपिबद्ध गरेर अगाडि जाउँ भन्ने सन्दर्भमा यो सत्ता, यो व्यवस्थालाई जुन एउटा चाहिँ प्रतिगमन तरिकाले, प्रतिगामी तरिकाले नै चलाउने र क्रान्तिकारी शक्तिहरूलाई चाहिँ अपदस्थ गरेर अगाडि जान खोज्यो यो सत्ताले भने भोलिको व्यवस्था कस्तो हुन्छ भन्न सकिँदैन। तर अहिले हामीले यही संविधानमा टेकेर यसमा भएका बाँकी कुराहरूलाई, यसमा भएका अधुरा जनताका अधिकारहरूलाई हामीले चाहिँ यही संविधानमा टेकेर अगाडि बढ्ने हाम्रो पार्टीको दृढ सङ्कल्प। जस्तो हिजोको दिनमा राजा थिए होइन, एउटा चाहिँ प्रजातान्त्रिक व्यवस्था थियो, जनताले खुलेर बोल्न पाउने अधिकार थियो र आन्दोलन गर्ने अधिकार थिएन। अहिले गाउँ गाउँमा जनप्रतिनिधि छ, 3वटा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, देश एउटा सङ्घीय संरचनामा गएको छ, ठाउँ ठाउँमा गाउँ गाउँमा विकास भइरहेछ, गाउँ गाउँमा जनप्रतिनिधि पाएको छ। यति हुँदाहुँदै पनि तपाईँले संविधान अपूर्ण छ भनिराख्नु भएको छ, कहाँनिर अपूर्ण छ बुझाएको चाहिँ भनिदिनुहोस् न। जुन यो ढङ्गले चाहिँ शासकीय स्वरूप अहिलेको अवस्था छ, यो ढङ्गको शासकीय स्वरूपबाट जनताका अधिकारहरू प्राप्त हुँदैनन् र जनताले जुन पाउनुपर्ने हो त्यो चिज चाहिँ पाउन सक्दैनन् र जनताहरू अधिकारबाट कुण्ठित हुन्छन् भन्ने हाम्रो मान्यता हो। शासकीय स्वरूप हाम्रो पार्टीको के हो त भन्ने विषयमा म यहाँहरूलाई म चाहिँ यसै कार्यक्रमबाट मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। शासकीय स्वरूप भनेको हाम्रो पार्टीको लक्ष्य भनेको, हाम्रो पार्टीको उद्देश्य भनेको, हाम्रो पार्टीको चाहिँ राजनीतिक शासकीय स्वरूपको अवस्था भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको के हो भन्दा जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक संसद र विज्ञहरूको सानो मन्त्रीमण्डल हाम्रो पार्टीको लक्ष्य हो। अहिलेको देशमा भ्रष्टाचार चाहिँ अत्यन्तै
भ्रष्टाचार बढ्नु र जनताका अधिकारहरू कुण्ठित हुनु र ठुलो बजेट एउटा विकास निर्माणमा आउँदा पनि त्यहाँ सानो बजेट खर्च भएर धेरै रकम चाहिँ व्यक्तिको चाहिँ एउटा व्यक्तिले खाने र व्यक्ति मोटाउने भएको छ। यो शासकीय स्वरूपको कारणले छ। किन यस्तो भयो त भन्दा हामीले किन चाहिँ कार्यकारी एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्यौँ त, हामीले किन पुनः समानुपातिक सांसद भन्यौँ त, हामीले किन विज्ञहरूको मन्त्रीमण्डल सानो भन्यौँ त, यो विषय गम्भीर छ। पुनः के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको जनताले निर्वाचन गरेको राष्ट्रपति, जनताले जो पत्ताएको छ। ठिक छ, जनताले पत्तायो भने प्रचण्ड आउनु होला, जनताले पत्तायो शेरबहादुर आउनु होला, जनताले पत्तायो बाबुराम भट्टराई आउनु होला, अरूको कुनै आउनु होला। जनताले निर्वाचित गर्न पर्यो राष्ट्रपतिलाई। जनता निर्वाचित, प्रत्यक्ष जनताद्वारा निर्वाचित राष्ट्रपति, पुनः समानुपातिक सांसद हामीले किन भन्यौँ भन्दा समानुपातिक त अहिले पनि छ त, तर पुनः समानुपातिक किन भन्दा यो पैसाको आहालमा जनतालाई किनेर बोकाएर खसी सरह जुन खरिद बिक्री गरेर एउटा मान्छे किनेर चुनाव जित्ने परिपाटी छ, यसको सदाको लागि अन्त्य गर्नको लागि हामीले चाहिँ पुनः समानुपातिक संसद भनेको हो। हामी यो मानेमा पुनः समानुपातिक संसद भनेका छौँ कि नेपालमा कति दलित छन्, जनसङ्ख्याको आधारमा उनीहरूको प्रतिनिधि संसदमा पुग्नु पर्यो। नेपालमा कति खस आर्य छन्, कति सङ्ख्यामा खस आर्य छन्, तिनीहरूको जनसङ्ख्याको आधारमा उनको प्रतिनिधि संसदमा पुग्नु पर्यो। नेपालमा कति मधेसी छन्, मधेसीको जनसङ्ख्याको आधारमा उनको प्रतिनिधि संसदमा पुग्नु पर्यो। नेपालमा अन्य जातिहरू लगायतका अन्य जातिहरू कति सङ्ख्यामा उनीहरूको चाहिँ जनसङ्ख्या छ, जनसङ्ख्याको आधारमा उनका प्रतिनिधिहरू संसदमा पुग्नु पर्यो। त्यो संसदले कानुन बनाउने हो, त्यो संसदले कानुन बनाउने हो, व्यवस्थाको लागि, त्यो व्यवस्था सञ्चालनको लागि कानुन बनाउने त्यो संसदको काम हो। त्यो संसद भनेको चाहिँ सेरेमोनियल हुन्छ। संसद कार्यकारी राष्ट्रपति भइसकेपछि संसद सेरेमोनियल हुन्छ। अनि हामीले के भन्दैछौँ छौँ भन्दाखेरि सानो विज्ञहरूको मन्त्रीमण्डल भनेको छ। हेर्नुहोस् त अहिलेको अवस्था हेर्नुहुन्छ भने यातायात मन्त्रालय हेर्नुहोस्, पर्यटन मन्त्रालय हेर्नुहोस्, स्वास्थ्य मन्त्रालय हेर्नुहोस्, विज्ञले सञ्चालन गर्यो भने त त्यहाँको जनताको समस्या बुझ्ला त, अनि बल्ल त तपाईँको चाहिँ जनताका आवश्यकता, जनताका समस्या पहिचान होला त्यहाँनिर, अनि समस्या समाधान पनि होला। विज्ञद्वारा मन्त्रीमण्डल बन्न पर्यो। त्यो मन्त्रीमण्डलले अनि आवश्यकताको आधारमा काम गर्नु पर्यो। र यो चाहिँ जुन पैसाको आहालमा सम्पत्ति बेचेर करोडौँ खर्च गरेर एउटा वडा अध्यक्ष जित्ने, अरबौँ खर्च गरेर चाहिँ प्रधानमन्त्री अथवा चाहिँ संसद बन्ने, करोडौँ रुपियाँ खर्च गर्ने जुन परिपाटी छ, यो व्यवस्थाको हामी अन्त्य चाहन्छौँ। हामी किन अन्त्य चाहन्छौँ, कसरी अन्त्य हुन्छ, हामीसँग यो हामी त्यत्तिकै भनेका छैनौँ, वास्तवमा अन्त्य गराउन खोजेका छौँ हामीले। यो अन्त्य नहुँदासम्म जनताका प्रतिनिधिहरू सरकारमा जाँदैनन्, जनताका प्रतिनिधिहरू प्रधानमन्त्री हुँदैनन्, जनताका प्रतिनिधिहरू राष्ट्रपति हुँदैनन्। त्यसकारण हामीले यो चाहिँ पुनः समानुपातिक सांसद भनेको हो। त्यसको लागि सरकारले प्रचार प्रसारको लागि राज्यले पैसा छुट्याउनु पर्यो। त्यो प्रचार गर्ने भनेको राज्यले खर्च गर्ने हो। राज्यले चाहिँ यहाँ जति पार्टी आउँछन् यो व्यवस्थामा त्यो व्यवस्थामा त्यो राज्यले चाहिँ प्रचार गर्छ र जनप्रतिनिधिहरू पार्टीले चाहिँ पठाएका प्रतिनिधिहरूले प्रचार प्रसारमा भाग लिन्छन्, उनीहरू जान्छन्। त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी गइसके पछाडि जुन जनसङ्ख्याको आधारमा जुन चाहिँ मान्छेले जित्छ त्यो मान्छे सत्तामा जान्छ। अनि त्यो भयो भने जनता गरिबको छोरो, दलितको छोरो, मधेसीको छोरो, मुस्लिमको छोरो, थारूको छोरो अनि खसारीको छोरो, त्यो गरिबका छोराहरू त्यसरी चुनाव लड्न पाउँछन्, पैसा बिना लड्न पाउँछन्, मान्छे खरिद बिक्री हुँदैनन्। मान्छे यहाँ चाहिँ तपाईँको पैसाको बिटा चाहिँ गाउँमा चाहिँ बिछाएर गाउँका मान्छेलाई किनेर गाउँका मान्छेलाई खसी बोका सरह बनाइएको छ। यो व्यवस्थाको अन्त्य गर्नको लागि हामीले पुनः समानुपातिक संसद भनेको हो र कार्यकारी राष्ट्रपति भनेका छौँ र हामीले चाहिँ विज्ञहरूको मन्त्रीमण्डल भनेको हो। हुन्छ, जस्तै तपाईँले कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक सेरेमोनियल संसद भन्नुभएको छ। हिजो हामी पञ्चायत कालमा हेऱ्यौँ, एउटा व्यक्ति अथवा राजा कार्यकारी हुँदा जुन खालको वर्षौँसम्म चाहिँ नेपाली जनताले जुन दुःख भोगिने, फेरि पनि कार्यकारी चाहिँ अधिकार राष्ट्रपतिले दिँदा फेरि व्यक्ति तानाशाही हुने त होइन, फेरि जननिर्वाचित एउटा तानाशाही राजा आउने त होइन भन्ने खतरा एउटा विश्लेषण छ नि, यसलाई कसरी लिनुहुन्छ? त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भन्दा संविधानभन्दा त माथि भयो त। जब सेरेमोनियल संसद भइसकेपछि त कार्यकारी फुल अधिकार आयो, उसले सङ्कटकाल लाउन सक्ने भयो, पुरा निरङ्कुश लाद्न सक्ने भयो, यो पनि त खतरा बढ्छ नि। होइन, यहाँहरूले जुन प्रश्न गर्नुभयो त्यो विषयमा हामी गम्भीर छौँ। हामी एकदम यो विषयमा हाम्रो पार्टीले सोचेर नै बुझेर नै विश्वका इतिहासहरूलाई अध्ययन गरेर विश्वका राष्ट्रियहरूलाई व्यवस्थाहरूलाई अध्ययन गरेर हामीले चाहिँ यो व्यवस्था हामीले चाहिँ यो यस्तो परिमार्जन गरेर यसरी जानुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ उद्देश्य हो र रणनीति हो, कार्यनीति हो। वास्तवमा हिजो जुन राजाको व्यवस्था थियो
त्यहाँ त्यति बेला केन्द्रीकृत राज्य व्यवस्था थियो, संविधान सभाबाट संसद बनेको थिएन, अथवा संविधान सभाबाट चाहिँ यो जनताका प्रतिनिधिहरू छान्ने व्यवस्था थिएन। त्यसले गर्दाखेरि अहिले धेरै विषयहरू, जनताका धेरै अधिकारहरू संविधानमा व्यवस्था भएका छन्। नै बहुदलमा थियो हुन्छ, बहुदलमा चुनाव भएर निर्वाचित भएको एउटा संसद पनि थियो। तर आखिर राजाले जुन तानाशाही शासन चलाए, पटक जनतालाई चाहिँ जुन खालको एउटा व्यवस्थामा राखेर जनतालाई जुन खालको चाहिँ गुमराहमा पार्ने, चाहिँ अन्याय अत्याचार गर्ने, थिचोमिचो गर्ने चाहिँ जनताले लामो समयसम्म त्यो दुःख भोग्यो नि। अनि त्यो हो। अब अहिलेको अवस्था त्यति बेला हुँदैन। अहिले 21औं शताब्दी हो। अहिलेको जनताको आवश्यकता, समयको माग अनुसार व्यवस्था परिवर्तन भएको हो। यो व्यवस्था भनेको लोकतान्त्रिक गणतन्त्रमा हामी आएका छौँ। लोकतान्त्रिक गणतन्त्रमा हाम्रो पार्टीको माग भनेको समाजवाद हो। हाम्रो पार्टीले चाहेको समाजवादी व्यवस्था हो। समाजवाद भनेको के हो भन्ने कुराहरू पनि आउँछ। पूर्ण समाजवाद हुनको लागि त मलाई लाग्छ तपाईँको चाहिँ यो राज्यका चाहिँ जुन शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो पार्टीले जनतालाई चाहिँ पूर्ण निःशुल्क रूपमा हुनुपर्छ भनेको छ। हाम्रो नीतिमा त्यो छ। शिक्षा, स्वास्थ्य, रोजगार निःशुल्क भयो भने जनताका गरिबको छोराले पनि पढ्न पाउँछन् र रोजगार पायो भने उसका छोराछोरीले घरमा आटो ढिँडो खाएर पनि उसका छोराछोरीहरू स्कुल जान पाउँछन्। त्यसले गर्दा शिक्षा, स्वास्थ्य, रोजगार को ग्यारेन्टी भनेको छ। त्यसले गर्दा हिजोको राजाको व्यवस्थासँग हामी तुलना नगरौँ। हामीले अहिले विश्वका देशहरू हेरौँ, आज चाहिँ के अरे अमेरिकाको व्यवस्था हेरौँ, अन्य चाहिँ विभिन्न देशहरूमा हेरौँ, आज चाहिँ तपाईँको कयौँ देशहरू विश्वका नम्बर 1 देशहरू भइरहेका छन्। हिजो चाहिँ 10-15 वर्षको पछाडि भएका देशहरू आज किन धनी भए त? भनेपछि व्यवस्थामा परिवर्तन गर्न सके, आवश्यकतालाई पहिचान गर्न सके भने न त्यो हुने हो। अब लडियामा चढेर हामी चाहिँ तपाईँको चाहिँ सगरमाथाको यात्रा गऱ्यौँ भने त पुग्न सक्दैनौँ। त्यसकारण सगरमाथा चढ्नको लागि त हामी प्लेन र रकेटको व्यवस्था चाहिँ गर्नुपर्छ। त्यसकारण अहिलेको व्यवस्था भनेको हामी पुराना थोत्रा गाडीहरू चढेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। समाजवादी व्यवस्थामा नजाँदासम्म जनताका अधिकारहरू प्राप्त हुँदैनन्। र तपाईँले भने जस्तो राजाको जस्तो व्यवस्था अब यो हुँदैन, परिकल्पना हुँदैनन्। विश्वबाटै अब राजतन्त्रात्मक व्यवस्थाहरू अन्त्य भइरहेका छन् र चाहिँ अब एउटा गणतन्त्र, लोकतन्त्र, समाजवादको कल्पना गरेको यो चाहिँ एउटा युगमा अब यो पुरानो चाहिँ व्यवस्था जाँदैन भन्ने मलाई लाग्छ। जस्तै अहिले त तपाईँको पार्टी सानो पनि छ, लगभग तेस्रो शक्तिकै रूपमा चाहिँ अहिले उदय भइरहेछ। तर पनि तपाईँहरू तेस्रो शक्तिमा हुँदा पनि जुन संसदमा तपाईँहरूको प्रस्तुति हुन पर्थ्यो, जुन प्रतिपक्षको भूमिका निर्वाह हुन पर्थ्यो, त्यो भूमिका देखिनु नि तपाईँहरूको संसदभित्र तपाईँले जुन बोलिरहेको कुराहरू तपाईँका पार्टीका नेताहरू, सांसदले त्यति साह्रो महत्त्वको साथ उठाएको हामी देख्दैनौँ नि। होइन सन्तोषजी, यो चाहिँ हाम्रो पार्टीले जोरदार रूपमा उठाइरहेको छ। हाम्रो पार्टीका साथीहरू, हाम्रो पार्टीका नेताहरू के अरे चाहिँ डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, महन्त ठाकुर लगायतका हाम्रा एउटा चाहिँ राजेन्द्र चाहिँ श्रेष्ठ लगायतका चाहिँ हाम्रा अशोक राई लगायतका हाम्रा चाहिँ सबै जात जातिलाई समेटेर बनाइएको एउटा चाहिँ एउटा नेताहरूको चाहिँ एउटा उ छ। हाम्रो केन्द्रीय चाहिँ एउटा समिति छ। त्यो समितिभित्र कतिपय सांसदहरूमा जितेर जानुभएको छ। उहाँहरू कहिले मन्त्रीहरू पनि खानुभएको चाहिँ उहाँहरू छ। धेरै अनुभव बटुल्नु भएको छ र उहाँहरूले पटक पटक आवाज उठाइरहनु भएको छ। संसदमा रहँदाखेरि पनि उहाँहरूले संविधान संशोधन गर्नुपर्ने आवाजहरू उठाइरहनु भएको थियो। जस्तै अब तपाईँहरू चाहिँ सरकारमा आवाज उठाइराख्ने, संसदमा आवाज उठाइराख्ने, सुनवाई नहुने र तपाईँहरू चाहिँ संविधानलाई सधैँभरि यसरी नै तपाईँको अपूर्ण भन्ने कालो दिनको रूपमा सम्झिराख्ने, यो दिनको अन्त्य कहिले हुन्छ? तपाईँहरूको कुरा सुनाइ भएन भने अब तपाईँहरू चाहिँ सडक अथवा संसदबाट आन्दोलन गर्ने कि जङ्गल छिर्ने, के गर्नु छ? अब हामीले चाहिँ ठिक छ, तपाईँको क्वेसन एकदमै महत्त्वपूर्ण छ। हामीले चाहिँ जङ्गल छिरेर फेरि पनि युद्ध गर्ने, जनताका छोरी मराउने हाम्रो उद्देश्य छैन। हामीले संसदबाट, सडकबाट र सदनबाट हामी लड्ने हो। हाम्रो पार्टीको उद्देश्य यही नै हो। हामीले चाहिँ यो संवैधानिक बाटो छोडेर असंवैधानिक बाटो हामीले रोज्दैनौँ। हाम्रो पार्टीको त्यस्तो उद्देश्य छैन। र हामीले अहिले पनि सन्तोषजी आम नेपाली जनता जुन खालको एउटा चाहिँ दलितहरू चाहिँ को अवस्था छ, जुन महिलाहरू उत्पीडित छन्, अहिले पनि बलात्कारका चाहिँ घटनाहरू, निर्मला हत्याकाण्ड जस्ता चाहिँ घटनाहरू, रुकुमको चाहिँ घटना जुन चाहिँ एउटा चाहिँ दलितको छोराले चाहिँ उच्च चाहिँ जातिको चाहिँ छोरीलाई विवाह गर्न खोज्दाखेरि उसलाई चाहिँ साङ्घातिक हमला गरेर गाउँ घेरेर आक्रमण गरेर मारिनु, यस्ता खालका जघन्य घटनाहरू अहिले थुप्रै देशभरि घटेका छन्। त्यसकारण जबसम्म यस्ता घटनाहरू घट्ने अवस्थाहरू यो रहिरहन्छ त्यति बेलासम्म हामीले कल्पना पनि गर्न सक्दैनौँ कि यहाँ चाहिँ हामीले नयाँ चाहेको चिज आउँछ र नयाँ व्यवस्था आयो, ल्यायौँ र हुन्छ भन्ने खालको कुरा हामी कल्पना गर्न सक्दैनौँ।
त्यसकारण हामीले चाहिँ त्यसको लागि सत्तामा बस्नेहरूले बुझ्नु पर्यो कि संविधानमा के हामीले व्यवस्था गरेका छौँ, हामीले के चाहिँ हामीले कमी कमजोरी गरेका छौँ भने उहाँहरूले नबुझ्दासम्म त यो चाहिँ जनताको चाहिँ दूरी र सरकारको दूरी रहिरहन्छ। मुठ्ठीभर मान्छेहरू आसेपासे पुँजीवादीहरूले जुन राष्ट्रको ढुकुटीमा चाहिँ लुटमट मचाइरहेका छन्, उनीहरू सदा लुट मचाइरहने हुन्छ र गरिब जनताहरू पछाडि परिरहने अवस्था हुन्छ। भनेपछि अब हामी के बुझौँ भने तपाईँहरूको संसदमा चाहिँ उल्लेखनीय सङ्ख्या अथवा बहुमत नपुग्ने, सङ्ख्या पनि नपुग्ने, अहिले वर्तमान जुन पार्टी छ अथवा सरकार छ, ठुला दलहरू छन्, तिनले तपाईँको कुरा नसुन्ने र अर्कोतिर तपाईँको संविधान यसरी बहिष्कार गर्दै जाने अथवा कालो पट्टी बार्ने, यसलाई विरोध गर्दै जाने अवस्था अब यस्तै जारी नै रहन्छ। यसको अन्त्य हुँदैन। यसको मतलब अन्त्य हुन्छ सन्तोषजी। कहिले हुन्छ? अन्त्य कहिले हुन्छ भन्ने अब 2 वर्ष छ यिनीहरूको सत्ता। हजुर, अब 2 वर्ष छ यिनीहरूको सत्ता यसरी टिक्दैन नि त। हिजो जनतालाई जुन भोको पेट नराख्ने, जनतालाई रोजगारविहीन नबनाउने, रोजगार दिने, जो रोजगारको ग्यारेन्टी गर्ने जुन एउटा परिकल्पना गरेर यो सरकारले झुट्टा नाराहरू दियो जनतालाई, अहिले त्यो के दिन सकेन। अब जनताले के बुझिरहेका छन् भन्दाखेरि अब यो सरकारहरूबाट यो चाहिँ यी पुराना पार्टीहरू जो नेकपा र चाहिँ नेपाली काङ्ग्रेसबाट अब यो जनताका अधिकारहरू अब प्राप्त हुँदैनन्, जनताहरू चाहिँ सुशिक्षित हुँदैनन्, शिक्षित हुँदैनन् र यो देशको विकास हुँदैन भन्ने कुरो त उनीहरूले बुझिसकेका छन्। त्यसकारण अब आउने चुनावमा हाम्रो पार्टीले बहुमत ल्याउँछ। भनेपछि अब आउने चुनावमा जनता समाजवादी पहिलो पार्टी आएर सरकारको नेतृत्व गर्छ। हाम्रो पार्टी पहिलो नै हुन्छ आगामी चुनावमा। यदि जनताले चाहिँ अब यो कुरा बुझेनन्, अझै पनि जनताले बुझ्न सकेनन् भने अब त्यो चाहिँ अब तपाईँहरूको पार्टीको सरकार आयो भने संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक सेरेमोनियल संसद बनाउनुहुन्छ। हामी त्यति मात्र होइन, हामीले हाम्रो व्यवस्था हामीले चाहेको समाजवादी व्यवस्था यदि हामीले चाहिँ ल्याउन सक्यौँ भने, जनताले हामीलाई साथ दियो र हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ भने, हामीले त नेपाली जनता जुन अहिले विदेशको खाडीमा रोजगारीको निम्ति भौँतारिरहेको छ, त्यो जनतालाई त्यहाँका चाहिँ प्राविधिकहरू लगायत चाहिँ एउटा चाहिँ सिप भएका र सिप नभएका जुन चाहिँ नेपाली जनताका चाहिँ छोराहरू श्रमयोग्य एउटा चाहिँ श्रमशक्ति हो, त्यसलाई देशमै लिएर कृषिमा, जलविद्युतमा लगायत चाहिँ यो क्षेत्रका जडीबुटी लगायतका विभिन्न क्षेत्रमा यहाँ चाहिँ लगाएर देशलाई समृद्धि बनाउने चाहिँ विभिन्न एजेन्डाहरू, विभिन्न चाहिँ ठुलादेखि साना चाहिँ राष्ट्रिय गौरवका योजनाहरूमा उनीहरूलाई लगाएर हामीले चाहिँ हाम्रो पार्टीले देशलाई एउटा समृद्धिको चाहिँ दिशामा लैजाने र जनता धनी बनाउने उद्देश्य बोकेको छ। र त्यसले गर्दा सबै मान्छेले बुझ्न जरुरी के छ भन्दा व्यवस्था कसले लियो र कसका हातमा यो व्यवस्था गयो भने वास्तवमा जनताले चाहेको अधिकारहरू प्राप्त हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। तब मात्र जनताको सबैको चाहिँ उन्नति हुन्छ र देश धनी समृद्धि हुन्छ। भनेपछि अहिलेको यो सरकार जुन केपी ओली नेतृत्वको सरकार र विद्यादेवी भण्डारी राष्ट्रपति भएको यो चाहिँ सरकारले यो खालको यसले चाहिँ सुखी नेपाली, समृद्ध नेपाल ल्याउन सक्दैन। यसको लागि जनता समाजवादी पार्टी नै सरकारमा आउन पर्यो, त्यसले मात्रै गर्न सक्छ भन्ने ओम प्रसादजीको भनाइ हो। होइन, यो त देखियो, यो त प्रशस्त रूपमा हामीले हेर्न सक्छौँ। भनेपछि देशमा अब जनता समाजवादी पार्टीको भन्दा विकल्प छैन, हामी त्यही भनौँ। यो देशमा हाम्रो विकल्प भन्दा अर्को छैन। किन भन्दा देखिसक्यो त, आज 80 वर्ष पुरानो नीति बोकेर हिँड्दा कुन हालत भयो नेपालमा। 80 वर्ष पुराना नीतिहरूले त देशलाई गन्तव्यमा त पुर्याउन सक्दैनन्। अहिलेको आवश्यकता के हो? आवश्यकता पहिचान गर्नु पर्यो। अहिलेको सरकारले वास्तवमा हामीले एउटा इँटाको काम गऱ्यौँ, हामी चाहिँ 100 इँटा पुग्नको लागि 100 अङ्कमा पुर्याउनको लागि 1 अङ्कमा प्रवेश गऱ्यौँ, 2 अङ्कमा हामी जाँदैछौँ है भनेर उनीहरूले देखाउनु पर्यो, नक्सा दिन पर्यो नि जनतालाई। त्यो नक्सा नआइसके पछाडि यिनीबाट आश गर्ने के छ? अब आश गर्ने ठाउँ त छैन। त्यसकारण अब यो सरकार वास्तवमा असफल भइसकेको छ र यो सरकार वास्तवमा असफल सरकार हो। गति छोडिसकेको छ। वर्तमान सरकारले त भारतसँग चाहिँ चुनौती दिँदै लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्यो। नाकाबन्दीको बेला चाहिँ केपीले अडान लिएर चाहिँ भारतको विरुद्ध सङ्घर्ष गर्नुभयो। अहिले चाहिँ केपीले राष्ट्रवादी चाहिँ पक्ष प्रधानमन्त्री भनेर भन्छन् नि। खोकुर राष्ट्रवादले देश समृद्धि हुँदैन, जनता धनी हुँदैनन्। देश अहिलेसम्म थुप्रै चाहिँ प्रधानमन्त्री बने, सबै बने, तर चाहिँ यो गर्ने आँट त कसैले गरेको थिएन नि। होइन, खोक्रो मैले भनिसकेँ, खोक्रो राष्ट्रवादले देश पनि धनी हुँदैनन्, जनता पनि सम्पन्न हुँदैनन्। किन मैले खोक्रो राष्ट्रवाद भने भन्दाखेरि यो चाहिँ लिम्पियाधुरा, लिपुलेक लगायत कालापानीमा भारतीय सेना परेड खेलेको अहिलेबाट हो? यो त कयौँ समय दशकबाट हो।
अब चाहिँ गत चाहिँ मङ्सिर महिना असोज महिनादेखि त्यहाँको बाटो पिच बनिरहेको छ भनेर हाम्रो पार्टीले का चाहिँ सर्वमान्य नेता चाहिँ डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री उहाँले संसदमा कालापानी लिम्पियाधुरा लिपुलेक भएर चाहिँ बाटो बनाइरहेको छ भारतले। त्यसकारण चाहिँ यो भारतलाई चाहिँ त्यो बाटो रोक्न पर्यो, सरकारले चाहिँ भारतसँग वार्ता गर्नु पर्यो, खबरदारी गर्नु पर्यो, त्यहाँ चाहिँ हामीले सुरक्षा दिन सक्नु पर्यो। त्यहाँको जनतालाई त्यहाँ सेना राखेर हुन्छ कि सशस्त्र राखेर हुन्छ कि भारतसँग सम्झौता गरेर हुन्छ कि उसँग खबरदारी गरेर हुन्छ कि वार्ता गरेर हुन्छ कि कसरी हुन्छ हामी बचाउनुपर्छ भन्दा सरकारले त कानमा तेल हालेर आयो नि त। अहिले आएर चाहिँ तपाईँको चाहिँ जनताको चारैतिरबाट दबाब आइसके पछाडि 5-7 महिना पश्चात जुन 5-7 महिना बित्यो उसले चाहिँ रोड क्लियर गरेर बाटोमा गाडी चलायो अनि सरकारले नक्सा सार्वजनिक गरेका छ। त्यही पनि हाम्रो पार्टीले यसलाई वेलकम गरेका छ, नेपाली जनताले वेलकम गरेका छन्, सबै पार्टीले यसलाई वेलकम गरेका छन्। यो राम्रो काम हो, हिजो गर्न पर्थ्यो, उनीहरू चाहिँ गल्ती गरे ढिलाइ गरे तब ठिक छ। तर सन्तोषजी यहाँ महत्त्वपूर्ण कुरा हामी बुझ्न के जरुरी छ भने कालापानी लिम्पियाधुरा लिपुलेक कहाँबाट सुरु भएको छ, यसको इतिहास के हो भन्ने कुरा बुझ्न जरुरी छ। महाकाली सन्धि हामीले बुझ्न जरुरी छ। महाकाली सन्धि गर्दाखेरि नेपालका तत्कालीन शासकहरूले ठुलो गल्ती गरेका छन्। त्यहाँ महाकाली नदीलाई सीमा नदी मानेर जुन खालको सम्झौता गरेका छन् र महाकाली भारतलाई सुम्पिने चाहिँ जुन खालको एउटा चाहिँ राष्ट्रघाती सन्धि गरेका छन्, त्यति बेला नै उनीहरूले भारतलाई त्यो क्षेत्र बुझाइसकेको थियो। केपी ओली प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो। केपी ओलीको चाहिँ नेतृत्वमा त्यो महाकाली सन्धि गर्ने, त्यसकोलाई अवलोकन गर्ने, त्यसको के छ, त्यसको नेपाललाई फाइदा हुने कि बेफाइदा हुने भनेर केपी ओलीको चाहिँ संयोजकत्वमा एउटा समिति बनेको थियो। तत्कालीन नेकपा एमाले भित्र यो विषयमा विवाद पनि भयो र बहुमत नेताहरूले चाहिँ त्यसलाई पास गरेर चाहिँ तपाईँको खड्गप्रसाद ओली अहिलेको चाहिँ प्रधानमन्त्रीज्यू उहाँको नेतृत्वमा चाहिँ त्यो चाहिँ नदी भारतलाई सुम्पिने काम भएको छ र उहाँहरूले त्यति बेला गल्ती गर्नुभएको छ। हामीले त के भनेका छौँ भन्दाखेरि यो राष्ट्रलाई हिजो चाहिँ जुन विखण्डन गर्ने, राष्ट्रलाई बेच्ने, नदीनालाहरू बेच्ने, नेपाली जनतालाई धोका दिने यी चाहिँ मण्डलीहरू, यी चाहिँ राष्ट्रघातीहरूलाई चाहिँ काठमाडौँको चाहिँ धरारामा चाहिँ ल्याएर फाँसी दिनुपर्छ भन्ने हाम्रो पार्टीको माग हो। यदि हाम्रा पार्टीको तर्फबाट हाम्रा पार्टीका नेताले त्यस्तो गरेका छन् भने पनि हामी छोड्दैनौँ र हिजो गल्ती गर्ने अहिले फेरि त्यसलाई सही गरेका छौँ भनेर चाहिँ उहाँहरूले जुन खालको कुरा बोलिरहनु भएको छ ल्याउनु पर्यो त। त्यो अब ठिक छ, नेपाली जनताले के अरे वाइ गरेका छन्, उहाँहरूलाई चाहिँ शुभकामना दिएका छन्, लौ ल्याउनुहोस् त त्यो चाहिँ भूमि फिर्ता। आज चाहिँ भारतले चाहिँ फेरि कडा चाहिँ त्यहाँको चाहिँ सेना लगाइरहेको छ, त्यहाँ चाहिँ तपाईँको विभिन्न खालका चाहिँ गतिविधिहरू सञ्चालन गरिरहेको छ। खै त यो देशको सरकार चुप लाएर बसिरहेको छ। अहिले यसरी चाहिँ भूमि फिर्ता हुन्छ त? विशेष गरी अब यो अहिले पनि यो आज असोज 3 गते आज पनि तपाईँको संविधान दिवसको दिन संविधान जलाउनु भयो, यसको विरोध गर्नुभयो होइन। अब आउने वर्ष पनि विरोध गर्नुहुन्छ, त्यसपछि बल्ल चुनाव हुन्छ होला, त्यसपछि तपाईँको पार्टी चाहिँ पहिलो पार्टी भएर आउला होइन, अथवा सरकार बन्ला। त्यसपछि तपाईँको चाहिँ तपाईँले जुन भन्नुभएको छ कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक सेरेमोनियल संसद होइन, त्यो त तपाईँ आइसकेपछि तपाईँको पार्टी सरकारमा आएपछि तपाईँको पार्टीका नेता चाहिँ प्रधानमन्त्री मन्त्री बनेपछि नि त्यो पुरा हुनेवाला। अन्त्यमा अब जाँदा जाँदै मैले छुटाएका कुरा र यहाँले भन्नै पर्ने कुरा केही छ भने भन्नुहोस्। नेपाली जनताको वास्तविक समस्या के हो, त्यसको समाधान के हो भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा त मैले के भन्न चाहन्छु भने हाम्रो देश भारतसँग र चाइनासँग जोडिएको हुँदा, तीनतिर भारत र उत्तरतर्फ चाइना जोडेको हुँदा सिमानामा हाम्रो नेपालीको धेरै समस्या छ। त्यसकारण सिमानामा खुल्ला सीमाका कारणले त्यहाँबाट चाहिँ कच्चा तरकारीहरू, टमाटरहरू, केरा लगायतका चाहिँ कच्चा चाहिँ वस्तुहरू र जुन खास गरिकन औद्योगिक वस्तुहरू हजुरको चाहिँ कुखुराका चल्ला लगायतका चाहिँ जुन वस्तुहरू नेपालमा चोरी निकासी भइरहेका छन् र सरकारले पनि खुल्ला रूपमा चाहिँ यसलाई आउन दिइरहेको छ। यसले गर्दा हाम्रा किसानहरू बर्बाद हुनुभएको छ। अब उहाँहरूले के अरे कुखुराकै कुरा गर्ने भन्दा कुखुरा व्यवसायीहरूको बिक्री गर्दा कुखुराको मूल्य 180-90 पर्ने किलोलाई, अब उहाँहरूले चल्ला किन्दाखेरि 80-90 100 हाल्न पर्ने। त्यस पछाडि उहाँहरूले चारो खुवाएर चाहिँ लास्टमा कुखुराको मूल्य चाहिँ तिर्दा उहाँहरूले 10 लाखमा कुखुरा खर्च गर्नुभयो भनेपछि 6 लाख मात्रै उहाँहरूले पार्नुहुन्छ र अरू चाहिँ उहाँहरूलाई 4 लाख रुपियाँ घाटा हुन्छ। यो मर्का कसले बुझ्ने? त्यसकारण सरकारले मुख्यतया
सिमानामा तारबार गर्न पर्यो र नेपालमा उत्पादन हुने वस्तुहरू भारतबाट चोरी निकासी लगायतका वैधानिक रूपमा पनि निकास हुन नदिनु, यहाँ चाहिँ आयात हुन नदिनु पर्यो र नेपालमा आयात हुने, नेपालमा निर्मित हुने, नेपालमा चाहिँ उत्पादन हुने वस्तु नेपाली उपभोग गर्न पर्यो र नेपालका चाहिँ कृषि क्षेत्रलाई लगायत उद्योग क्षेत्रलाई चाहिँ एउटा ध्यान त्यहाँनिर चाहिँ उनीहरू अलिकति उत्साहित हुन्छन् र कृषिमा मुख्य गरेर कृषिलाई जुन खालको चाहिँ एउटा कृषिमा सरकारले चाहिँ एउटा राहत दिने, कृषकहरूलाई चाहिँ अब चाहे रकम ऋण होस्, चाहे चाहिँ उसका कृषियोग्य वस्तुहरू होस्, उसले उत्पादन गरेका वस्तुहरू सरकारले जिम्मा लिन पर्यो। मार्केटको व्यवस्था सरकारले, कृषि उपजहरूको बजारको व्यवस्था सरकारले जिम्मा लिन पर्यो। अनि सरकारले के गर्न पर्यो, अहिलेको अवस्थामा हेर्दाखेरि वास्तवमा किसानको बेहाल छ। खेती गर्ने समयमा बिउ छैन, मल छैन। हेर्नुहोस्, मल अहिलेको समस्या त होइन नि, यो चाहिँ कैयौँ दशक, कैयौँ शताब्दीदेखिको चाहिँ यो समस्या अहिलेसम्म समस्याको जिउका तिउ छ। अहिले चाहिँ गणतन्त्र आयो, स्थानीय सरकार छ, सिंहदरबार गाउँ गाउँमा छ, तर बिउ मल छैन गाउँमा। किसानहरूले खेतबारीमा बिउ मल हाल्न पाएका छैनन्। मल हाल्न नपाएपछि उत्पादनमा ह्रास भएको छ। त्यो उत्पादन ह्रास भइसके पछाडि अब कसरी हामी आत्मनिर्भर हुने? त्यसकारण हामीले, सरकारले के ध्यान दिनु पर्यो भन्दा कृषि उपजको जिम्मा लिन पर्यो। कृषिले उत्पादन गरेका चाहिँ, कृषकले उत्पादन गरेका चाहिँ वस्तुहरूको जिम्मा सरकारले लिनु पर्यो। बिउ मलको सरकारले जिम्मा लिनु पर्यो। खुला सिमानाका कारणले चाहिँ चोरी निकासीलाई बन्द गर्नु पर्यो र चाहिँ टमाटर लगायतका चाहिँ यस्ता केरा लगायतका वस्तु, आलु लगायतका वस्तुहरू रोक्न पर्यो र नेपालमै उत्पादन भएको चिज खान पर्यो। यो भयो भनेपछि केही हदसम्म हामी आत्मनिर्भर बन्छौँ र विदेशबाट आउने नेपालीहरूको जुन समस्या छ, जुन नेपालमा रोजगार नपाएर भारत लगायतका विश्वका देशमा हामी 80 लाखभन्दा बढी नेपालीहरूको, नेपालका चाहिँ होनहार युवाहरू चाहिँ विदेशमा एउटा कमाउने, परिवार पाल्ने चाहिँ एउटा समस्याका कारणले उहाँ विदेश दिनुभएको छ। उहाँहरूलाई यहाँ नेपालमा बस्ने वातावरण बनाउनको लागि नेपाल सरकारले, नेपाल राष्ट्रको नाममा, नेपाल राष्ट्र बैंकमा जुन नेपाली जनताको चाहिँ एउटा राजस्वबाट सङ्कलन भएको पैसा छ, त्यो पैसा मलाई लाग्छ 2068 को तथ्याङ्क अनुसार मलाई 35 अरबभन्दा बढी रकम नेपाल राष्ट्र बैंकमा छ। त्यो रकम चाहिँ जुन नेपालका 25 वर्षदेखि 60 वर्षसम्मका जुन श्रम शक्तिलाई त्यो बाँड्न पर्ने हो, त्यो नभएर मुठीभर 2% 4% मान्छेहरूले त्यो रकम प्रयोग गरेका छन् र त्यो राज्यको चाहिँ त्यो दोहन गरेका छन्। राज्यको सम्पत्ति, राज्यको ढुकुटी, राज्यको चाहिँ जुन रकम हो त्यसलाई दोहन भएको छ, सीमित आसेपासेलाई बाँड्ने काम भएको छ र चाहिँ यहाँ त्यस्ता खालका व्यक्तिहरू बेरोजगार भएर विदेश हिँड्नु परेको छ। त्यसकारण त्यो रकम नेपाली जनताका छोराहरूलाई बिना धितो बाँड्न पर्यो, बिना धितो वितरण गर्न, बिना धितो उनलाई रोजगारी बनाउनु पर्यो, उद्योगमा चाहिँ ध्यान दिन पर्यो, उद्योगी बनाउनु पर्यो र उनीहरूलाई त्यो बिना धितो, मैले बिना धितो किन भने हाम्रो पार्टीले बिना धितो किन भन्यो भन्दा परियोजना धितो राखेर दिन पर्यो। परियोजना भनेको के, जस्तो ए भन्ने व्यक्ति अथवा मलाई लिनुहोस्, होमप्रसाद भन्ने व्यक्तिले कुनै एउटा परियोजना तयार गर्यो, त्यो परियोजना उसले चलाउने भयो भने परियोजनालाई धितो राखेर 3 पुस्ते उसको परियोजनामा उसको विवरण हुन्छ। त्यो परियोजना धितो राखेर निःशुल्क परियोजना धितो राखेर चाहिँ युवाहरूलाई चाहिँ राज्यको चाहिँ त्यो रकम हो त्यो व्यावसायिक बनाउनु पर्यो, उद्योगी बनाउनु पर्यो। त्यसकारण त्यो उद्योगबाट उत्पादन भएको चाहिँ राज्यले जिम्मा लिनु पर्यो। यी व्यवस्थाहरू राज्यले गर्यो भने न एउटा चाहिँ जिम्मेवार राज्यको चाहिँ एउटा भूमिका हुने हो। आज एउटा नेपाली कतारमा चाहिँ एक्सपायर भयो, डेथ भयो भने आज एउटा नेपाली कुनै XY जेटमा चाहिँ कुनै देशमा चाहिँ उसको एक्सपायर भयो भनेपछि देशको परराष्ट्र मन्त्रीले ल्याउन सक्दैन, देशको प्रधानमन्त्रीले चाहिँ आदेश गरेर ल्याउन सक्दैन। आज एउटा पत्रकार रोबी लामी छाने जस्ता मान्छेलाई नेपाली जनताले खोज्नुपर्ने अवस्था आयो। त्यसकारण हामीले के बुझ्नुपर्छ नेपाली जनताले भन्दा वास्तवमा यो देशको निर्माणको खाका नेपाली जनताको चाहिँ जुन व्यवस्थापन नेपाली जनतालाई रोजगारी दिने अवस्थाको चाहिँ सिर्जनाको खाका जोसँग छ त्यस्ता व्यक्तिलाई नेपाली जनताले चुन्न पर्यो र त्यस्ता नेतालाई चाहिँ, त्यस्तो नेतृत्वलाई चाहिँ नेपाली जनताले चुनेपछि, त्यस्तो व्यवस्थालाई चुनेपछि न यो नेपाली जनता र देशको चाहिँ एउटा समृद्धि हुने हो, देश विकास हुने हो र व्यक्ति चाहिँ समृद्धि हुने हो, व्यक्ति चाहिँ धनी हुने हो। त्यसकारण यो जुन खालको एउटा चाहिँ राज्यको एउटा चाहिँ पुँजीलाई आसेपासेहरूलाई बाँडेर आसेपासे पुँजीवाद, क्रोनी क्यापिटालिजमको चाहिँ जुन अवस्था छ यसलाई चाहिँ चिरेर जबसम्म नेपाली जनताका छोराहरूले यो ऋण बिना धितो ऋण प्राप्त गर्न सक्दैनन् तबसम्म नेपालको विकास
अनि यो चाहिँ कथा मात्र हुनेछ। कथामा सीमित रहनको लागि हामीले चाहिँ फेरि तिनीहरूलाई नै जिताउनेछौँ। त्यसकारण अब हामी सचेत हुनु पऱ्यो। अहिलेको आवश्यकताअनुसार हामी चन्द्रमामा पुग्नु छ भनेपछि हामी यस्ता 80 वर्ष पुराना गाडी थोत्रा गाडीलाई चढेर हामी त्यहाँ पुग्दैनौँ। हामीलाई रकेटको चाहियो, हामीलाई प्लेन चाहियो भनेपछि हामीले त्यस्ता खालका भिजन भएको, योजना भएको, देशलाई यति वर्षमा यहाँ पुर्याउँछु भन्ने खालका खाका भएका शक्तिलाई, त्यसको चाहिँ व्यक्तिलाई त्यसलाई जिताउनु पऱ्यो र देश विकास हुन्छ। यदि त्यो गरेनौँ भनेपछि हामी फेरि पुरानै अवस्थामा जान्छौँ। हामी हिँड्ने बाटो हामी नयाँ ठाउँबाट हिँड्न सकेनौँ भने, नयाँ बाटो जान सकेनौँ भने हामी पुरानै बाटोमा घुमिरहन्छौँ। हामी चक्र व्यूहमा फँसिरहन्छौँ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण आम दर्शक महानुभावहरूलाई मैले के भन्न चाहेँ भन्दा, जुन चाहिँ हामी अहिले राज्य जुन खालको एउटा चाहिँ अभिभावक हो, राज्यले अभिभावकत्व निर्वाह गर्न सकेन। अहिलेको राज्य असफल भएको छ, किनकि चाहे कृषि क्षेत्र होस्, चाहे चाहिँ उद्योग व्यापारमा होस्, हरेक चाहिँ तिर नेपालीहरू एउटा चाहिँ अत्यन्तै निरीह बनेको अवस्था छ। राज्यको ढुकुटी चाहिँ स्वाहा भएको छ। त्यसकारण यसलाई व्यवस्थापन हुन सकेको छैन। यसमा चिन्ता छ र हाम्रो पार्टीले चिन्ता व्यक्त गरेको छ र यहाँहरू सबै बौद्धिक क्षेत्रहरू अलि सशक्त भएर यसमा आवाज उठाउनु हुन र अगाडि बढ्नु हुन, एकबद्ध हुन म अनुरोध गर्न चाहन्छु। साथी, यहाँको अमूल्य समय र विचारका लागि देखु टुडे संवादमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सन्तोषजी। मलाई पनि जुन एउटा हाम्रो पार्टीको एउटा विचार र राजनीतिलाई र नेपालको संविधानमा हाम्रो पार्टीको असहमतिको विषयलाई लिएर एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रममा बोलाएर यहाँले चाहिँ एउटा अवसर दिनुभयो र चाहिँ नेपाली जनताको बिचमा हाम्रो पार्टीको लाइन, हाम्रो पार्टीले संविधानमा भएका असहमतिको मुद्दाहरू जुन विषयहरूमा कुरा उठाएको छ त्यो विषयमा यहाँहरूले कुरा राख्ने एउटा मौका दिनुभयो। यो सञ्चार माध्यमले चाहिँ हामीलाई यहाँ यत्रो चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको हुँदा यहाँहरूलाई चाहिँ एउटा चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिँदै, यहाँहरूको चाहिँ जुन देउखरी टुडे युट्युब च्यानलले सफलता प्राप्त गरोस्, सबै जनजनमा तपाईँहरूको समाचार पुगोस् र जनजनले मेरो समाचार हो, हाम्रो हो भनेर जनजनले चाहिँ जनजनको एउटा मुटुको ढोकढोकी बन्न पुगोस् देउखरी टुडे भन्ने चाहिँ शुभकामना दिँदै म चाहिँ मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। धन्यवाद। दर्शकबिन, हामी यतिखेर कुरा गऱ्यौँ आज असोज 3 गते संविधान दिवस। संविधान जारी भएको आज ठिक 5 वर्ष पुरा भएको छ र संविधान जारी भइसकेपछि केही दल, केही शक्ति असन्तुष्टि जनाइरहेको छ। संविधानभित्र कयौँ कुराहरू छुटेको छ, जनताको अधिकार अझै पनि कुण्ठित हुन सकेको छैन भन्दै असहमति जनाउँदै कालो दिनको रूपमा चाहिँ आज लिइरहेको अवस्थामा आज हामी जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य तथा दाङ जिल्ला अध्यक्ष हुम प्रसाद शर्मासँग कुरा गऱ्यौँ। विशेष गरी 2072 साल असोज 3 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव तथा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला प्रधानमन्त्रीको सरकारले पहिलो पटक जनताद्वारा निर्वाचित संविधान सभा मार्फत संविधान जारी गरेको थियो। आज संविधान जारी भएको ठिक 5 वर्ष पुगेको छ र यो सेरोफेरोमा रहेर आज हामी संविधानका के कुराहरू अपूर्ण छन् त, कहाँ के कुराहरू छुटेका छन् त, उहाँहरूको असहमतिका विषयहरू के हुन् त भन्ने विषयमा छलफल गऱ्यौँ। देखु टुडे संवादमा हामी फेरि पनि यस्तै व्यक्तित्व र यस्तै विषयहरू लिएर आउने जानकारी गराउँदै देखु टुडे संवादबाट क्यामेरामा हरि कुमालका साथ म कार्यक्रम प्रस्तोता सन्तोष पनि बिदा हुन्छु। हस्त नमस्ते।